नमामि श्री आदि विनाशनम तेजस्वी शांत शरण महातेजाय दिवाकर नमा श्री आदित्यम सूर्य आदित्य देव, देव भास्कर देव लाई नमन यो प्रातः काल हर एक दिन देव यानी कि आदित्य देव पूर्वी क्षितिज बा हिमालयको पृष्ठबाट उदाउनुहुन्छ हामीलाई प्रकाश किरण प्रज्वलता उज्ज्वलता उष्णता ज्ञान सबै दिनुहुन्छ त दर्शकवृन्द तिनै सूर्यदेवलाई नमन गर्दै तिनै आदित्य देवलाई नमन गर्दै दे, गर दे। आजको ओमा आदि गुरुवाणी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छौँ नमस्कार ओमा आदि शुभ प्रभात म हुँ कार्यक्रम प्रस्तुता राजु अधिकारी यस कार्यक्रममा हामी परमपूज्य गुरुदेव आदि आदिचन्द्र योगीज्यूद्वारा रचित कथित प्रदत्त अनेकौँ गुरुवाणीहरू लिएर उपस्थित हुने गर्छौँ आजको श्रृङ्खलामा अत्यन्तै सुन्दर अनमोल र रसमय रसमयवाणीहरू लिएर हामी उपस्थित भएका छौँ आउनुहोस् आजको श्रृङ्खला सुरु गरौँ यो अत्यन्तै सुन्दर गुरुवाणीबाट स्वयं आफूलाई त्यागेर हेर जीवनको अमूल्य चिर आनन्द प्राप्त गर्नेछौ त्यागले प्राप्तिको ढोका खोल्छ यथार्थमा त्याग कति पवित्र शब्द छ एउटा कथन छ बनाई छ कथा छ कि एकजना सन्त साधक उनी त्याग त्याग त्यागी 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 भनिरहेका थिए पछि त्यो एक लय एक धुनमा त्यागी त्यागी भन्दै जाँदा त्यो गीता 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 भयो फेरि अर्को सन्त कतै पाठ गर्दै थिए गीताको अनि गीता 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 भन्दै गए त्यहाँ पनि त्यागी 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 शब्द निस्कियो वास्तवमा जो हामी श्रीमद् भगवद् गीता पढ्छौँ नि त्यसको सार सन्देश नै त्याग हो जति शास्त्रहरू छन् नि जति दर्शनहरू छन् जति ज्ञान र विज्ञानका धारा उपधाराहरू छन् सबैको सार सबैको एकमेव सन्देश त्याग हो परमपूज्य गुरुदेव आदिचन्द्र योगीज्यू लेख्नुहुन्छ प्रस्तुत गुरुवाणीमा कि त्याग त धेरै गर्छन् मान्छेले तर आफूलाई त्यागेर हेर आफूलाई त्यागेर हेर्नुमा जीवनको अमूल्य र चिर भनेको क्षय नहुने नसकिने मुहान नसुक्ने आनन्द प्राप्त गर्नेछौँ त्यागले प्राप्तिको ढोका खोल्छ र वास्तवमा ढोका उगार्ने चाबी त्यागमै हुन्छ हामी सामान्य कुराहरू त्याग्न त हिचकिचाउँछौँ झन् आफू स्वयंलाई त्याग्न आफू स्वयंलाई त्याग्नु भनेको के होला यो त परमपूज्य गुरुदेवको लेखनी र उहाँलाई नै बढी ज्ञात छ तर एक पाठक एक चिन्तक र हामी उहाँका शुभचिन्तक शिष्य अनुयायी भएको नाताले अनुमान गर्न सक्छौँ कि आफूलाई त्याग्नु भनेको अहङ्कारलाई त्याग्नु हो आफूलाई त्याग्नु भनेको आफ्ना इच्छाहरूलाई त्याग्नु हो जो इच्छाले हामीलाई तृष्णाले हामीलाई जस डुबाएरै छोड्छ तिनीहरूलाई त्याग्नु हो हामीभित्रका दुष्प्रवृत्तिहरूलाई त्याग्नु हो हाम्रो अनियन्त्रित मनलाई त्याग्नु हो त वास्तवमा त्यागले प्राप्तिको ढोका खोल्छ थोरै त त्याग सुरु गरौँ आज हेर्नुहोस् त देश त्यागको अभावले कति धेरै देश र समाज बिग्रँदो अवस्थामा छ त त्यागको खोजी छ त्यागको आवश्यकता छ त्यागलाई नै युग धर्म बनाउनु पर्ने आवश्यकता छ त आउनुहोस् परमपूज्य गुरुदेवको प्रस्तुत गुरुवाणी मनन गर्दै आउँ अर्को गुरुवाणीतर्फ हामी अगाडि बढौँ सांसारिक भौतिक विलासी अमृत पिउँदा पिउँदै अमृत विष बनेको पत्तै हुन्न तसर्थ समयमा सचेत बन विलासी अमृतभन्दा बिस सेवन गरे मोक्ष मिल्छ आत्मिकी र भौतिकी दुईवटा राजमार्ग छन् जीवनका परमपूज्य गुरुदेव लेख्नुहुन्छ कि सांसारिक भौतिक एउटा राजमार्ग जो विलासी किसिमको छ जहाँ सुख सुविधा मस्ती होइन खुशी, आनन्द खुसी खोज्ने प्रयास गरिन्छ तर विलासी भौतिक मार्गमा हिँड्दा हिँड्दै विलासी भनेको आजभन्दा भोलि झन् धेरै शरीरलाई सुविधा र आनन्द थपिनु पर्यो त्यो विलासी हो शरीरले कुनै तप कुनै कष्ट कुनै मेहनत नगरिकनै सबै सुविधाहरू जुट्दै जानु पसिना नबगाइकन प्राप्तिहरू हुँदै जाँदो त्यही त हो विलासी हो यस्तो किसिमको विलासी भौतिकवाद अमृत जस्तो प्रतीत हुन्छ त्यो भोग गरुन्जेल आनन्द आउँछ तातो पानीमा नुहाउन्जेल आनन्द आउँछ तर तातो पानीमा नुहाई स्नान गरिसकेपछि फेरि शरीरमा चिसो पनि बढ्छ तर चिसो पानीमै स्नान गर्ने हो भने नुहाउन्जेल त ठन्डक महसुस हुन्छ चिसो पनि हुन्छ तर नुहाइसकेपछि रक्तको तापक्रम वृद्धि हुन्छ र न्यानोपन अनुभव हुन्छ तातो पानीको स्नान जस्तै हो विलासी अमृत पिउनु भनेको यसरी अमृत पिउँदा विष बनेको पत्तै हुन्न आजभोलि विलासी अमृतहरू पिउन मान्छे मग्न छन् तसर्थ पूज्य गुरुदेव लेख्नुहुन्छ बेलैमा होस र स्वास्थ्य गुम्नु अगाडि नै सचेत बनाऊ विलासी अमृत पिएर बाँच्नुभन्दा बरु विष सेवन गरे मोक्ष मिल्छ यसको अर्थ यो होइन कि हामी जहर पिउँ यो हो कि विलासलाई त्यागेर तपको संयमको त्यागको बाटो हिँडौँ त्यो त विषय हो नि त आजको दिनमा कसैलाई तपस्या गर्नुहोस् संयम गर्नुहोस् सुविधा कटौती गर्नुहोस् आजभोलिको फेसनका अमृतहरू नखानुहोस् जङ्कफुड नखानुहोस् आजभोलि बाहिरी दुनियाँमा रमेर रमाइलो नगर्नुहोस् भन्यो भने मान्छ मान्दैन नि बरु तपस्याको त्यागको संयमको विष पिउने हो भने त्यसले मोक्ष दिलाउँछ त परमपूज्य गुरुदेवले जुन यो अत्यन्तै सुन्दर अनुमोल गुरुवाणी दिनुभएको छ तपाईँ हामी सबैका लागि हो मनन गरौँ अब भने अर्को एउटा यह गुरुवाणी यहाँहरूलाई हामी प्रस्तुत गर्दैछौँ आउनुहोस् श्रवण गरौँ जीवनलाई समयानुकूल परिवर्तन गर्दै साधना गर्दै लैजानुपर्छ नत्र यो जीवन चितामा लडेको मुर्दा सरह हो वास्तवमा चिता तपाईँ हाम्रो सबभन्दा निकटको यन्त्र हो तर हामी चितामा पुग्ने दिनसम्म पनि चिताको चिन्तन गरिरहेका हुँदैनौँ बरु चिन्तामा डुबिरहेका हुन्छौँ परम पूज्य गुरुदेव लेख्नुहुन्छ कि यदि जीवनमा साधना छैन जीवनमा संयमशीलता छैन जीवनलाई समय अनुकूल हामी परिवर्तित गर्दै लैजाँदैनौँ उमेर अनुसार समय अनुसार यो त मरे तुल्य हो समय अनुसार जीवनलाई परिवर्तन गर्नु भनेको उमेर अनुसार धर्म कर्म गर्नु हुनसक्छ अहिले कलियुग अहिलेको अधर्मयुगमा धर्मलाई अभ्यास गर्दै लैजानुपर्छ बुढेसकालमा गएर रा, राम राम भनेर रा, हाम्रो ओठ र मुखले त रामराम बनाउँदैन लाम लाम भन्नुपर्ने हुन्छ जिब्रोले र ओठले दाँतले त साथ दिँदैन शरीरले मनले एकाग्रताले कसरी साथ दिन्छ त्यसैले परमपूज्य गुरुदेव लेख्नुहुन्छ कि बेलैमा समय जस्तो छ त्यस्तै अनुकूल गर्दै ती ती विधिहरू अपनाउँदै लैजानुपर्छ र साधनालाई जीवनको मूल मार्ग बनाउनुपर्छ मूल दर्शन बनाउनुपर्छ होइन भने यो चितामा चले लडेको मूर्दा सर हो आखिर अन्तिममा पुग्ने चितामा नै हो चितामा पुग्दा हामी अन्तिम पटक के सोचिरहेका हुन्छौँ त्यो सोच जीवनभरिको अभ्यासले निर्धारित गर्छ सा। जो साधना गर्छ अन्तिममा भगवान् ईश्वर खुदा अल्लाह बुद्ध ईशा गुरु सत्य गीता तुलसी तब न याद आउँछ नभए जति नै अरूले सुनाए पनि अन्तमा मनमा धन सम्पत्ति अंशभन्डा ब्याङ्क ब्यालेन्स छ भने त मृत्युको मुखमा पनि मान्छेले चिन्तन गर्दैन गीताको भगवानको त्यसैले साधना गर्न बेलैदेखि आवश्यक छ परमपूज्य गुरुदेवको प्रस्तुत गुरुवाणीलाई जीवन मन्त्र बनाऊ साधना गर्दै आफूलाई समयअनुसार अनुकूलित गर्दै अगाडि बढौँ भन्ने अपिलका साथ आउनुहोस् दर्शकवृन्द अर्को गुरुवाणी हामी श्रवण गरौँ हर परिचयबाट मुक्त रहन सके मात्र मोक्ष प्राप्त हुन्छ बडो गम्भीर किसिमको गुरुवाणी हामीले श्रवण गर्यौँ परिचयहरूबाट मुक्त रहन सकियो भने मात्र मोक्ष मिल्छ यदि मोक्षको जिज्ञासु छौँ तपाईँ हामी भने यी तमाम परिचयहरू पस्किरहन आवश्यक छैन रहेछ वास्तवमा जति परिचय फैलियो नि मान्छेको उसको जीवनमा त्यति अवरोधहरू आउँछन् परिचितहरूले व्यवहार गर्छन् कारोबार गर्छन् लेनदेन गर्छन् लेनदेन व्यवहार कारोबारमा सधैँ एकनास हुँदैन कहिले उतार चढाव होला धोका होला अनि मन क्रुद्ध हुन्छ ध्यान साधना बिग्रन्छ मोक्ष टाढा टाढा भाग्दै जान्छ परिचयले मान्छेलाई लोकप्रिय बनाउँछ लोकप्रियता पनि एउटा मन्द बिष हो जब लोकप्रिय हुन थाल्छ नि मान्छे मलाई अरूले सम्मान गरिदिउन् प्रशंसा गरिदिउन् मेला मेरा फलोवर्सहरू अनुयायीहरू बढुन् मेरो ख्याति होस् अनि जब ख्यातिको इच्छा राख्छ मान्छे बदनामी कुख्यातिदेखि बडो भयभीत हुन्छ अनि बदनामी कुख्याति भयो भने त उसको जीवन मृत्यु तुल्य हुन्छ मोक्षको त कुरै बेग्लै त्यसैले पूज्य गुरुदेव लेख्नुहुन्छ कि परिचयहरू घटाउँ जसरी कछुवाले बाहिरी कुनै आक्रमण हुन लाग्यो भन्ने थाहा पायो भने आफ्ना हातखुट्टाहरूलाई समेटेर भित्र त्यो कोष आवरणभित्र ल्याउँछ नि अनि सुरक्षित राख्छ त्यसै गरी मोक्षका जिज्ञासुले योग साधनाका जिज्ञासुले सामाजिक बाहिरी परिचयहरू फैलाउन नहुने बढाउन नहुने रहेछ त्यसैले त यो अमृतमय गुरुवाणीका लागि परमपूज्य गुरुदेव हामी सबैका अभिनन्दनका शिर हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद आउनुहोस् दर्शकवृन्द यसै क्रममा अर्को गुरुवाणी हामी श्रवण गरौँ यस्तो इच्छा राख कि जसबाट आफू आफ्नो परिवेशसँगै मोक्ष प्राप्त गर्ने प्रणका साथ जीवन चलाउने पदमार्गमा मात्र हिँडिरहन र डोर्याउन पनि सहजै सकियोस् परमपूज्य गुरुदेवको लेखनीले नछुएको आयाम विषय क्षेत्र छैन आज हामी यस श्रृङ्खलामा उहाँका दार्शनिक बाणीहरूलाई अलिक बढी प्राथमिकता दिइरहेका छौँ प्रस्तुत गुरुबाणी आध्यात्मिक दार्शनिक र तत्त्वदर्शनको दृष्टिले निकै नै उत्कृष्ट छ आफ्नो परिवेशसँगै आफ्नो जीवन जिउने उपक्रमसँगै हाम्रो जीवनको एउटै प्रण हुनुपर्ने रहेछ कि मोक्ष प्राप्त गर्ने प्राणलाई मोक्षको साधनामा प्रयोग गर्ने र प्रणलाई मोक्षको चिन्तनबाट विचलित हुन नदिने अर्थात् हाम्रो प्रण भनेको प्रतिज्ञामा मोक्ष नै आइरहोस् अरू कुरामा प्रतिज्ञा नगर्ने केवल मोक्षका लागि प्रतिज्ञा गर्ने र प्राणलाई अरू कुरामा खेर नफाल्ने साधनामा र त्यो साधनाले मोक्ष मार्ग प्रशस्त गरोस् परमपूज्य गुरुदेव लेख्नुहुन्छ कि यसै प्रण र प्राणका साथ जीवन चलाउने पदमार्गमा तपाईँ हामी हिँडिरहन सक्नुपर्छ र आफू मात्र मोक्षार्थी होइन मोक्षभिलासी आफू मात्र होइन मोक्षको अभिप्सु मोक्षको जिज्ञासु स्वयं मात्र होइन अरूलाई पनि यही मार्गमा प्रेरित गर्ने डोर्याउने साहस हामीमा सहज रूपले हुनुपर्छ त्यसैले त हामी पूर्वीय दर्शनका ऋषि महर्षिहरूका सन्तति हो नि त यति महत्त्वपूर्ण गुरुवाणी परमपूज्य गुरुदेवले दिनुभएको छ तपाईँ हाम्रा लागि तपाईँ हामी पनि हाम्रो प्राण र प्रणलाई हाम्रो जीवनलाई जीवन, जीवन परिवेशलाई आफूलाई मोक्षको मार्गको पथिक बनाऊ यही प्रतिज्ञा लिउँ भन्ने अनुरोधका साथ आउनुहोस् आजको क्रममा अर्को गुरुवाणी यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ हजुरहरूको सबैभन्दा ठुलो कमजोरी भनेको आफूलाई राम्रो देखाउन अरूलाई दोषी ठहराउनु हो जसो मान्छेको रोग हो यो र विशेष गरी हजुरहरूको हजुरहरू भनेको हजुर पनि म पनि प्रत्येक व्यक्तिको कमजोरी के हो ठुलो कमजोरी के हो म ठिक छु अरू खत्तम म मात्र सही छु बाँकी गलत घर झगडामा त्यही हुन्छ सङ्घ संस्था सङ्गठनमा त्यही हुन्छ कि म ठिक छु मैले गरेको ठिक छ दोषी त तपाईँहरू अरू हो यो मान्छेको एउटा मनुष्यता नामक रोग हो भन्ने हो भने मान्छेको जीवनको छाया नै हो यो पर्याय नै हो प्रायःजसो मानिसमा हुन्छ त्यसैले परमपूज्य गुरुदेव पनि हामीलाई कहिलेकाहीँ झस्काइदिन बिउजाइदिन यस्ता गुरुवाणीहरू दिने गर्नुहुन्छ कि हजुरहरूको सबैभन्दा ठुलो कमजोरी भनेकै म चाहिँ ठिक छु आफूलाई राम्रो देखाउँछु आफूलाई राम्रो देखाउन अरूलाई दोषी ठहराउनु हो कमसे कम, कम तपाईँ हामी योग ध्यान साधनाका पात्रहरूले साधकहरूले यो गल्ती यो दोष बोकेर हिँड्नु हुँदैन त यही अपिल गर्दै आउनुहोस् आजको क्रममा अर्को एउटा गुरुवाणी पुनः श्रवण गरौँ यस्तो कर्म गर जहाँ तिम्रो उपस्थिति बिना तिम्रो चर्चा होस् तिम्रो अभाव खड्कियोस् वास्तवमा कति आनन्द हुँदो हो त्यस्तो कर्म गर्न पाइरहँदा जहाँ सधैँ कर्म गर्ने कर्ताको अभाव खड्कियोस् जीवन त्यो धन्य रहेछ परमपूज्य गुरुदेवको प्रस्तुत गुरुवाणी अनुसार तिमी नहुँदा पनि तिम्रो चर्चा भइरहोस् तिमी जब हुँदैनौ तिमी नभएको सबैलाई अभाव खड्कियोस् ओहो अमुक व्यक्ति फलानु व्यक्ति भइदिएको भए त क्या रौनक हुन्थ्यो है क्या चमक हुन्थ्यो है क्या आनन्ददायक वातावरण हुन्थ्यो है जतासुकै तिम्रो अभाव खड्कियोस् यस्तो कर्म गर न पूज्य गुरुदेव हामीलाई कर्मको प्रेरणा दिँदै प्रस्तुत गुरुवाणी कथनुहुन्छ त आउनुहोस् अर्को एउटा गुरुवाणी फेरि हामी अगाडिको क्रममा श्रवण गरौँ यात्रा अविरल बग्ने नदी जस्तो हो किनारा नभेटुन्जेल बगिरहन्छ हो दर्शकवृन्द यो जीवन यात्रा हो यात्रा जीवन हो पूज्य गुरुदेव लेख्नुहुन्छ अविरल बग्ने नदी चाहिँ यात्रा हो यही यात्राको नाम जीवन हो र यो किनारा नभेटुन्जेल बगिरहन्छ मनुष्य जीवनको यात्राको किनारा त मोक्ष नै होला मुक्ति नै होला योग नै होला साधना नै होला समाधि नै त होला आउनुहोस् तपाईँ हामी पनि किनार भेट्न किनारा भेट्न यात्रामा बगिरहौँ सानातिना ती गौडाहरू सानातिना किनार जस्ता ढुङ्गाहरू काहीँ काहीँ टापुहरू भेटेर नलमा ल्याउँ यथार्थ किनार स्पर्श गर्ने भेट्ने यात्रामा अघि बढौँ यही अपिल गर्दै परमपूज्य गुरुदेव आदिचन्द्र योगीज्यूद्वारा रचित अनेकौँ गुरुवाणीहरू प्रस्तुत गर्ने क्रममा हामी उत्तरार्धमा छौँ यस कार्यक्रमको आउनुहोस् अर्को एउटा गुरुवाणी श्रवण गरौँ सफलतामा चुनौती हुन्छ नै सहजतामा त जो कोही अघि बढ्छ यदि रावण नभएको भए श्रीराम हुनुहुन्न थियो तपाईँ हामी मान्छेको जात सबै सफल हुन खोज्छौँ तर सफलताको सिँढी चढ्न खोज्दैनौँ अर्थात् सफल हुनका लागि आइपर्ने सफलताको मार्गमा सफलताको उचाइ चुम्न हिँड्दै गरेको बाटोमा आइपर्ने चुनौती अप्ठ्यारा उकाला ओह्राला अवरोध विघ्न बाधा च्यालेन्जेसहरू चाहिँ हामी सहन खासै तयार हुँदैनौँ अझ आजभोलिको नयाँ पुस्तालाई त कष्ट गर्न दुःख गर्न अभाव देख्न अभाव झेल्न भोक खप्न प्यास खप्न पटक्कै मन लाग्दैन कसरी सफल हुन्छ पूज्य गुरुदेव लेख्नुहुन्छ सफल हुने हो भने चुनौती सामना गर्नुपर्छ सहज जीवनमा त झुपकै अघि बढिहाल्छ नि पौडी सिक्न त गहिरो पानीमै डुब्नुपर्छ नि घुँडासम्म पनि नडुबाउने पानीमा कसरी पौडी खेल्न सिकिन्छ त्यसैले पूज्य गुरुदेवले हामीलाई प्रेरित गर्नुभएको छ प्रस्तुत गुरुवाणीमा कि रावण नहुनु हो त यदि रावण भन्ने पात्र नभएको भए राम भन्ने चरित्र पनि कसरी हुन्थे रामलाई श्रीराम दशरथ पुत्र रामलाई देवपुत्र राम अवतार राम पुरुषोत्तम राम बनाउने त रावणकै भूमिका छ नि त रावणको अधर्मलाई अत्याचारलाई रावणका विघ्न बाधाहरूलाई सामना नगरेर धर्मयुद्ध नगर्नु भएको भए श्री राम कसरी पूज्य हुनुहुन्थ्यो हाम्रो जीवनमा पनि सफलता चुम्ने हो भने सफलता रूपी रामलाई चुम्ने हो भने रावण रूपी चुनौतीहरूलाई सामना गर्न तयार बनौ यही अपिल गर्दै यहाँहरू सबैमा सफल हुनुहोस् भन्ने कामना व्यक्त गर्दै कार्यक्रमको अन्तमा एकजना साधकको अनुभव यहाँहरूलाई सुनाउने जमर्को गर्दैछौँ आउनुहोस् ओमादी गुरुवाणी कार्यक्रम हेर्दै रहनुभएका दर्शकवृन्द अबको क्रममा हेरौँ सुनौँ श्रवण गरौँ एक साधकको गर साधक यो अनुभव ओमादी म मा गुरु शिष्य सुनिल कार्की महावीर आदित्य कुचुरको चरणमा कोटिनु म गुरुदेवको बारेमा मैले धेरै कुराहरू सुनेको थिएँ बुझेको थिएँ र म पेसाले गर्दाखेरि म आफ्नै पेसामा चाहिँ आबद्ध भएर गर्थेँ र विदेशबाट म नेपाल फर्किने क्रममा मेरो मामा गुरु शिष्य पहिले नै हुनुहुन्थ्यो उद्धव केसी उहाँको संसर्गमा र मामाले चाहिँ लिएर चाहिँ मलाई एकचोटि कपन गुरुदेवको सुरुमा जुन गुरुदेव कपालमा बसी थियो त्यहीँ म जाने मौका पाएँ र गुरुदेवसँग पहिलोचोटि मैले दुई हजार त्रिहत्तर सालको माघमा गुरुदेवसँगको सानिध्यता अनुभव गरेँ त्यस पछाडि म आफ्नो पेसाले गर्दा बाहिर दुई तिन महिना काठमाडौँ भ्याली बाहिर गएको थिएँ पछि काठमाडौँ फकिसकेपछि लगातार गुरुदेवसँगको सान्निध्यताहरूमा र विभिन्न प्रोग्रामहरूमा गुरुदेवसँग भेट हुने क्रम बढ्दै गयो र यो आध्यात्मवाद साधनाहरूको र गुरुदेवको बारेमा जुन सुनेको थिएँ मैले ती कुराहरूमा अझ म बढी गुरुदेवसँग नजिक हुने मौका पाएर बढीभन्दा बढी समय गुरुदेवसँग घुलमिल हुने मौका पाइरहेको थिएँ यसै क्रममा गुरु पूर्णिमाको समय आयो गुरु पूर्णिमाको दिन थियो गुरुमा यहाँ चाहिँ मैले गुरु मामाकै रूपबाट चाहिँ गुरुको शिष्य गुरुदेवमा चाहिँ गुरु पूजाको दिन के कार्यक्रम छ भन्दाखेरि सामान्य एउटा कार्यक्रम छ भन्ने कुरा मामाबाट थाहा पाएर म पनि त्यो कार्यक्रममा हुन आउँदाखेरि यहाँ चाहिँ गुरु शिष्य बनाउने प्रक्रिया रहेछ गुरु शिष्य बनाउनलाई अघिल्लो दिन नै चाहिँ आठजना गुरु शिष्यहरूको चाहिँ चयन भइसकेको अवस्था रहेछ भने एकजनाको लाइफ दिन त्यहीँ शिष्य बनाउँछु भन्ने गुरुदेवबाट मर्जी भइसकेको रहेछ त्यसै क्रममा सम्पूर्ण उसको उपस्थितिमा चाहिँ गुरुदेवबाट चाहिँ जुन प्रत्यक्ष रूपमा चाहिँ मेरो प्रिय सुनिल भनेर मलाई जुन लेखिदिइबस्यो र मलाई शिष्य बनाइस्यो त्यो मेरो जीवनको अद्भुत क्षण हो जबकि मैले गुरुदेवको बारेमा जति मैले सुनेको थिएँ गुरुदेवको बारेमा त्योभन्दा बढी नै मेरो बारेमा जब गुरुदेवले मलाई लेखिदिबस् र आफ्नो शिष्य बन्न लायक बन्न सम्झेर मलाई शिष्य भनेर गुरु दक्षिणा दियो त्यसपछि मैले आफूमा भएका जति पनि मेरा थिए अगाडिका र अहिलेकोसम्मको पनि आजको दिनसम्म पनि म हरेक गुरुका कार्यक्रमहरूमा आफ्नो तन मन धन अर्पण गरेर चाहिँ म गुरु सेवामा समर्पित भएको छु उहाँका लागि उहाँको जब म सान्निध्यमा आइसकेपछि ममा धेरै परिवर्तनहरूको मैले अनुभव गरेका छु जुन पहिलाका क्रममा जुन एउटा पेसागत रूपमा पनि म अलिकति एग्रेसिभ टाइपको थिएँ भन्ने अरूबाट चाहिँ मैले सुन्दे अब अहिलेमा मका चाहिँ सकारात्मक सोच व्यवहार आचरणका कुराहरूमा चाहिँ म स्वाभावितमा परिवर्तन भएको मैले अनुभव गरेको छु र गुरुदेवको निर्देशन बमवची पनि मैले विभिन्न साधनहरूमा चाहिँ अस्ति गुरुदेवको उपस्थितिमा समुपस्थितिमा मैले जल साधनामा सम्मिलित हुने मौका पाएँ के अरे ब्रह्मत्व साधनामा पनि मैले गुरुदेवको उसमा चाहिँ आफूलाई सम्मिलित गराउन पाएँ र यी सबै साधनाहरूका बावजुद पनि मैले चाहिँ अहिले चाहिँ के अनुभव गरेको छु त भन्दा वास्तवमा हामी विभिन्न उसमा चाहिँ भौतारी रहँदाखेरि चाहिँ आफ्नो जीवनलाई एउटा मार्गमा डोऱ्याउने एउटै मात्र त्यस लक्ष्य चाहिँ गुरु रहेछ गुरु नै हुनु हुनुरहेछ र गुरुबाट जति पनि हामीलाई अहिले भएका मार्ग निर्देशनहरू जुन बाणीहरू दिनुभएको छ यसलाई हामीले जीवनमा अनुसरण गर्न सक्दाखेरि हाम्रा जीवनहरू चाहिँ सकारात्मक वेमा जाने आफूमा परिवर्तन आचरण व्यवहार हामीमा सकारात्मक सोच आउँछ त्यसले हामीले व्यवहार पनि सकारात्मक गर्छौँ र त्यसको परिणाम पनि सकारात्मक नै पाएको चाहिँ मैले अहिले अनुभव गरेर गरिरहेको छु र अब जुन जुन हिसाबले मैले र मेरो घर परिवारले अहिले गुरुदेवमा हामी जति समर्पित छौँ यसले हामीमा चाहिँ घर मेउ लगायत मेरा घर परिवारहरूमा चाहिँ एउटा खालको जुन आध्यात्मक बादमा थीन, हामी थियौँ थिएनौँ पहिला त्योभन्दा बढी नै हामी अहिले लागिरहेछौँ यसले गर्दा जीवन्तसम्म पनि हामी गुरुदेवमै समर्पित हुन्छौँ समर र गुरुको सेवा समा चाहिँ हामी समर्पित हुन सकौँ यही नै हामी चाहिँ गर्दछौँ र गुरुदेवबाट जुन मार्गदर्शन भएको छ विभिन्न साधनाहरू आएका छन् चा, गुरुदेवले चाहिँ औँलाइदिइ चा, बसिएको छ देखाइदिई बसिएको छ ती साधनाहरूलाई मात्र हामीले पनि हाम्रो जीवनमा अनुसरण गर्न सक्यौँ भने हाम्रा जीवन सफल हुन्छ र अहिले गुरुदेवले जुन मानव जीवन जीवनका लागि चाहिँ जीवन जात जगतको चाहिँ रक्षार्थ चाहिँ जुन एउटा चाहिँ अहिले साधनामा लागिबसेका छ यी साधनाहरूमा पनि हामी पनि सबैले चाहिँ यसलाई साधना पूर्ण गर्न सकौँ यही नै म गुरुदेव मेरो समर्पण छ गाउँ दर्शक वृन्द यिनै गुरुवाणीहरूका साथ साधक अनुभवका साथ आजको श्रृङ्खलाबाट हामी बिदा लिन्छौँ हाम्रो जीवन पनि सतत सफलतातर्फ चुनौतीहरू झेल्दै अघि बढ्न सकोस् यही कामनाका साथ यहाँहरूसँग बिदा माग्छौँ नमस्कार ओमाधी one presentation